अब हामी निराशै निराश आशङ्कै आशङ्काको मात्र बहस गऱ्यौँ भने त हामी कहीँ पुग्दैनौँ। जब मान्छेलाई विश्वास गर्ने त मान्छेको उसको चाहिँ प्रतिबद्धता, उसको विचार, उसको भावना र उसको चाहिँ कार्यशैली, उसको काम, जीवन, व्यवहारबाट नै हो नि त्यो कुरा हामी पुरा गर्छौँ भने हामीले पटक पटक भनेका थियौँ। त्यसमा एकचोटि अवसर दिनुहोस् तपाईँहरूले, तपाईँहरू आम जनताले, आम चाहिँ सरोकारवाला पक्षहरू, धुर्मु सुन्तली फाउन्डेसन, होइन सीताराम सर, होइन हाम्रो आदरणीय दिदी, होइन मेयर साहब, अथवा सबै सबैले हामीलाई एकचोटि चाहिँ विश्वास गरिदिनुहोस्, हामीलाई अवसर दिनुहोस्, हामी काम गरेर हामी माथि लागेका खण्डनहरू, जो आरोपहरू छ हामी त पुष्टि गर्छौँ नि। त्यसो हुँदाखेरि एक चरण हामीलाई अवसर दिनुहोस्, हामी अपिल गर्छौँ आम जनतालाई पनि एकपटक हामीलाई धैर्य मात्र चाहिँ गरिदिनुहोस्, हामी जीवन भएर लागू गर्छौँ, काम गर्छौँ। नमस्कार, पृथक सोच भिन्न पहिचान स्थानीयता हाम्रो पहिचान, यो हो सौरा अनलाइन टिभी र सौरा अनलाइन टिभीको यो विशेष सौरा सोमा हामी रहेका छौँ र आज हामी बहुचर्चित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा, विशेष गरी जुन खालको डोजर काण्ड भयो र डोजर काण्डमा प्रकाश कणेल सहित विभिन्न स्थानीयहरूलाई चाहिँ त्यहाँ आरोपीको रूपमा उनीहरू रहे र भर्खरै मात्र उहाँ छुट्नु भएको छ र छुटेपछि वास्तविक त्यो घटनामा के हो, किन डोजर लगाइयो, यी र यस्ता सन्दर्भसँग आजको यो कार्यक्रममा हामी बहस गर्नेछौँ। र अबको क्रममा हामी सिधै प्रकाशजीलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। प्रकाशजी त सर, जस्तो प्रकाशजी अब सिधै रूपमा जाउँ, यो डोजर किन लगाइयो यही सयबाट जाउँ न, अलि बढी चर्चा परिचर्चा पनि छ आम रूपमा, किन लगाइयो? हजुर, तपाईँले जुन प्रश्न राख्नुभयो डोजर किन लगाइयो भन्ने, यसको सन्दर्भमा हामी थोरै पृष्ठभूमि हामी बुझ्न जरुर छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नेपाल र नेपालीको एउटा गौरवको विषय र हाम्रो पहिचान अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान बनाउने विषय, यो एउटा हर्षित र गौरवको विषय हो। यो पहिलो म आत्मसात गर्न तयार छु, प्रतिबद्ध छु, पहिलो कुरा। अब तपाईँले जहाँनिर विषय उठाउनु भयो डोजर काण्डको सन्दर्भमा, हामी के हो रामपुर त्यहाँका हामी स्थानीयवासीले के विषयमा हामी चाहिँ कन्भिन्स अथवा हामी प्रतिबद्ध छौँ भने, रङ्गशाला कुनै पनि शर्तमा बन्नुपर्छ, रङ्गशाला राष्ट्रिय गौरव हो र राष्ट्रिय गौरवको योजनालाई स्थानीय विकास र स्थानीय सरोकारसँग जोड्नु भनेको चाहिँ त्यो एउटा विकासको एउटा मोडेल हो, होइन? एउटा रङ्गशाला अथवा अर्को स्पोर्ट, यस्तो त हामी धेरै बनाउनु छ नि यो राष्ट्रमा, तब मात्र समृद्ध हुन्छ। तर हामीले भनेको कहाँ हो भने, रङ्गशालासँगै बाटो, रङ्गशालामा 30,000 मान्छे दर्शक आउँछन् राजेन्द्रजी, भोलि ती मान्छेहरू आउँदाखेरि आउने बाटो यातायात मार्फत आउने हो नि। हामीले भन्यौँ के भने, रङ्गशाला अनिवार्य छ, यो त भइ नै सक्यो, धुर्मु सुन्दली फाउन्डेसनले बनाउँदै हुनुहुन्छ, आम जनताको सहभागिता छ, तर त्यहाँ आउने बाटोलाई व्यवस्थित ढङ्गबाट चाहिँ टुङ्गौँ भनेर हामीले चाहिँ महानगरपालिका, भरतपुर महानगरपालिका, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा लिखित माग, मौखिक छलफल हामी चलाउँदै थियौँ। चलाउने सन्दर्भमा अथवा छलफल चल्दै थियो भनौँ न, चल्ने सन्दर्भमा त्यहाँ एउटा खालको चाहिँ तारबारहरू लगाउने जस्तो काम भयो र जनताहरू आक्रोशित भएर, आक्रोशित जनताले भावावेशमा आएर, होइन, एउटा अलिकति त्यहाँ एउटा काम घटना घटना पुग्यो र त्यसलाई चाहिँ अलिकति मान्छेहरूले तारबारहरूलाई धकेल्ने काम भयो, होइन? जुन घटना दुःखद छ, यो घटनाले हामी स्थानीय पनि खुसी छौँ भन्ने होइन, अथवा चाहिँ आम मान्छेहरूको मनमा एउटा चोट पुगेको छ, तर यो चाहिँ एउटा मान्छेहरूले प्रतिरोध गरे, वार्ता संवादबाट एउटा नभएपछि थोरै त्यहाँ प्रतिरोध गरेको हो भन्ने हिसाबले नै बुझ्नु ठिक हुन्छ। तपाईँहरू आफै यो महाअभियानमा चाहिँ जुटिया छौँ भन्ने, अनि फेरि डोजर लगाउने र यो खालको जुन अभियानलाई चाहिँ अलिकति असर पुग्यो नि? मा लागेको कुरा सत्य र साँचो हो, होइन? मैले अघि पनि तपाईँले अघिल्लो प्रश्नमा उत्तर दिइसकेँ कि रूपमा मात्र हामी चाहिँ गयौँ भने त्यसको सार कुरा हामी बुझ्दैनौँ। डोजर एउटा रूप जस्तो भयो, एउटा प्रकरण जस्तो भयो, र त्योभित्रको अन्तर्निहित कुराहरू, त्योभित्रका छलफलका विषयहरू, त्योभित्र चाहिँ हामीले राखेका मागहरू, त्योभित्र चाहिँ सम्बन्धित निकायसँग गरेका छलफलहरू, त्यसको पृष्ठभूमिमा हामी गहिरोमै पुगेनौँ, के तथ्यमा पुगेनौँ, हामी सतहमा पुगेनौँ, होइन? हामी त जमिनमाथि बसेर चाहिँ हामीले बहस छलफल चलाउनु पऱ्यो नि, त्यहाँ नपुग्नुको कारणले यो एउटा दुःखद घटना घट्न पुग्यो हो। त्यसो भन्दा हामी त यो अभियान प्रतिबद्ध हिजो पनि थियौँ, आज पनि छौँ नि। रङ्गशाला चाहिँ कुन चाहिँ नेपालीले, कुन चाहिँ सचेत नागरिकले रङ्गशाला बन्नु पर्दैन भन्छ र,
यो त विषय नै होइन नि, यो त हामी सबै कन्भिन्स भएको विषय, हामी सहमत भएको विषय, र हामीले लगानी गर्नुपर्छ त्यहाँ त, हामी चाहिँ श्रम लगानी गर्नुपर्छ, आर्थिक लगानी गर्नुपर्छ, हामी तपाईँ मिलेर गरौँ नि रङ्गशाला, त्यसमा हामी प्रतिबद्ध छौँ, हामी त्यहाँ सहयोगकै पक्षमा छौँ, रङ्गशालाकै पक्षमा छौँ, छिमै छौँ भनिराख्ने, तर डोजर लगाइसक्दाखेरि त त्यसले नकारात्मक असर पनि त फेरि पारिरहेको छ नि त, त्यो भन्ने अनि त्यही दुःखद भन्ने अनि त्यही कुरालाई चाहिँ अन्य विकल्पहरू नै रहन सक्थ्यो नि त तपाईँहरूका त, विकल्पको बाटो त तपाईँहरूले हेर्नु भएन नि, सुतो रूपमा राष्ट्रिय गौरव जनताको गौरवको विषयमाथि त आघात पुगेका छ नि त, फेरि यो कुरालाई स्वीकार गर्ने कि नगर्ने यो सन्दर्भमा हामीले भनिसकेका छौँ। अब फेरि मैले दोहोऱ्याउन चाहन्न, हामीले अस्ति 4 बजे प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ होइन, घटनाको सन्दर्भमा दुःखद भयो, त्यसलाई रियलाइज गर्ने कुरा हामी गरि नै सकेका छौँ। अब मात्र कुरा कहाँ हो भने यो विषयलाई अलिकति पृष्ठभूमि मैले जोड्न खोजेको अघिल्लो प्रश्नहरूको सन्दर्भमा, अब हामी साझा सङ्कल्प साथ प्रतिबद्धका साथ रङ्गशालालाई कुन अर्थमा चाहिँ सहयोग हुन्छ र हामी कसरी रङ्गशाला बनाउन सक्छौँ भनेर हामी स्थानीय हिसाबले नै हामी पहल गर्ने, त्यसको अभियान चलाउने र राष्ट्रिय एउटा बहस फेरि एउटा केन्द्रित गर्नुपर्ने जरुर छ, त्यसमा हामी त्यहाँ लाग्ने हुन्छ। र यो घटना त हामी चाहिँ जो घटना घट्यो त्यो दुःखद छ, त्यसलाई रियलाइज गरिसके पछाडि अब तिर फर्किनुपर्छ, त्यो त फेरि हामी चाहिँ अर्को चाहिँ फेरि चाहिँ विषय खोतल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर विश्वासको वातावरण त रहेन नि यहाँनिर, आम रूपमा चाहिँ अब तपाईँहरूलाई हेर्ने दृष्टिकोण, तपाईँहरूलाई हेर्ने नजर त आम रूपमा चाहिँ अलिकति भनौँ न त्यो त सही भएन भन्ने छ नि। अब यो विषय त तपाईँहरू जस्तै पत्रकारहरूले सार्वजनिक गरिदिनु पऱ्यो त्यहाँको घटनाको सन्दर्भमा। त्यसो हुँदाखेरि मलाई लाग्छ हिजो 15-16 गते त अलिकति आम मान्छेहरूमा नेगेटिभ गयो, विषय बुझिएको थिएन, तर आजसम्म आइपुग्दा, आज 28 गतेसम्म आइपुग्दा यो विषय स्थानीयहरूकै केही चाहिँ विकास सम्बन्धी, बाटो सम्बन्धी, स्थानीय सरोकार सम्बन्धीका विषय थिए, त्यो विषय नमिलेपछि जनताहरू आकर्षित भएर घटना घटायो भन्ने कुरा लगभग सबै चाहिँ दुनियाँले नै थाहा नै पाइसकेको छ। त्यसो हुँदाखेरि अब हामी अगाडि जानुको विकल्प हामीसँग छैन होइन, यो विषयमा नै हामी प्रतिबद्ध हुने कुरा हो, अरू त के छ र यहाँनिर केही पनि छैन नि। विकासको कुरा के हो त त्यसो भने तपाईँहरूको अब हो तपाईँले बल्ल एउटा हाम्रो मर्मका साथ हामीले उठाएको प्रश्न राख्नुभयो, हामीले के भन्यौँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु भने राष्ट्रिय गौरवका योजनाहरूलाई स्थानीय सरोकार र स्थानीय जनतासँग जोड्नुपर्छ, त्यो आधारभूत जनतासँग जोड्ने तरिका नै प्रगतिशील वामपन्थी र आजको विकासको मोडेल हो। जनताहरूलाई उठिवास लाग्ने खालको विकासले त्यसलाई चाहिँ आम जनतालाई हित गर्दैन, त्यो मुठीभर मान्छेहरूको हितमा हुन्छ, यसलाई चाहिँ आम जनतामा लानुपर्छ भन्ने सन्दर्भमा घटेको यो घटना। त्यसो हुँदाखेरि हामी चाहिँ विकास भनेको त जनतालाई सुसङ्गठित गर्ने कुरा, जनताको उत्पादनसँग जोड्ने कुरा, त्यहाँको वातावरणसँग जोड्ने कुरा, जनजीवनलाई हामी चाहिँ एउटा चेन्ज ल्याउने कुरा र हाम्रो फेरि हाम्रो विकासलाई अन्तर्राष्ट्रिय जगतमा एउटा स्थापित गर्ने कुरा हो नि। त्यसो भने हामी त विकासका सबै आयामहरूमा छलफल चलाउनुपर्छ, विकासका सबै आयामहरूलाई जोड्नुपर्छ भनेर गरे हो। त्यसो भने यो विकासको एउटा चाहिँ सन्दर्भमा उठेका बहस हुन्, यसलाई अरू विवाद भन्दा नि एउटा विकासको सन्दर्भमा उठेका बहस, र हामी फेरि बहस मार्फत अब फेरि एउटा निष्कर्षमा के सन्दर्भ आइपुग्यो भने बाटो बन्नुपर्छ, रङ्गशाला बन्नुपर्छ भन्ने सन्दर्भ हामी एउटा चाहिँ छलफल टुङ्गी नै सकेको छ। त्यसो भन्दा विकासलाई जोड्ने कुरालाई मात्र हामीले चाहिँ विषय उजागर गर्न खोजेका हो, विकासभन्दा किमर्थ हाम्रो केही पनि अर्को चाहिँ मनसा यहाँनिर छैन। बाटोको कुरा चाहिँ के हो? बाटोको सन्दर्भमा जो अहिले रामपुरको एउटा पश्चिमपट्टिको जग्गामा एउटा छेउमा रङ्गशाला बन्दैछ 20 बिघा 6 कट्ठामा, तर रामपुर बजार बाट शान्तिचोक जोड्ने बाटोको हामीले चाहिँ यो विषयलाई उठाएका हौँ, यहाँनिर हामी छलफलमा सहभागी भएका हौँ। यो विषय सामान्य त्यहाँ 1 किलोमिटर बाटो केही चाहिँ मतलब चाहिँ सामान्य चाहिँ विषयको हिसाबले तपाईँहरूले बुझिदिनु भएन। त्यो बाटोको सन्दर्भमा भरतपुर एयरपोर्ट भरतपुरमा छ, अर्को चाहिँ भरतपुर एयरपोर्टबाट जाने बाटो रामपुर हुँदै मेघौली एयरपोर्ट जाने अर्को एयरपोर्ट छ। हाम्रा विदेशी पाहुनाहरू, हाम्रा खेलाडी साथीहरू, हाम्रा जनताहरू, शुभचिन्तकहरू त चाहिँ हवाई मार्ग मार्फत आउँछन् नि नेपालमा आउँदाखेरि, अथवा काठमाडौँबाट चितवन आउँदाखेरि। त्यसो त उहाँहरू हवाई मार्गबाट आइसकेपछि यातायात मार्ग हुँदै रङ्गशालामा आउने सन्दर्भ बाटो त चाहिन्छ। त्यसो त हामीले के भन्यो भने मेघौली एयरपोर्ट र भरतपुर एयरपोर्टलाई जोड्ने सडक चाहिँ रामपुरको बाटो हो, त्यो बाटोलाई शान्तिचोकसम्म ल्याउने कुरा, र शान्तिचोक हुँदा यता ज्ञानेश्वर चाहिँ सानोगढी जो हाम्रो एउटा चाहिँ हाम्रो सामुदायिक वन छ, पर्यटन एउटा क्षेत्र छ, त्यो क्षेत्रसम्म जोड्नेर महानगरले जो अवधारणा चाहिँ सार्वजनिक गरेको छ रिङ रोडसम्म जोड्ने लिङ्क रोडको रूपमा यसलाई विकास गर्ने, र त्यो रङ्गशाला सिङ्गो पश्चिम चितवनका मान्छेहरूसँग चाहिँ एउटा चाहिँ
त्यसलाई जोड्ने कुरा, त्यो विकासलाई जनतासँग जोड्ने कुराको, त्यो भने त बाटो त्यहाँको मतलब चाहिँ विकाससँग जोडिने कुरा हो। यो विषयलाई बाटोलाई यो अर्थमा बुझ्नु पऱ्यो, नत्र बाटो त्यहाँ निश्चित मान्छेलाई चाहिएको थियो, 50 घर दुरीलाई चाहिएको थियो, 20 घर दुरीलाई चाहिएको थियो, 200 मान्छेलाई चाहिएको थियो, यो विषय होइन। बाटो भने त आम चाहिँ जनतासँग जोड्ने कुरा, भोलि त हामीले अहिले माग गरेको बाटो मार्फतै आउने हो नि, भोलि विदेशी पाहुना, विदेशी राष्ट्रपति आउनु होला, विदेशी खेलाडी आउनु होला, आम चाहिँ जनता आउनु होला, बाटो मार्फत आउँदाखेरि त यो विषय त जनताले उठाएको आवाज, त्यति बेला गरेको एउटा बहस सान्दर्भिक रहेछ भन्ने कुरा त यो त भोलिको भविष्यमा सिद्ध हुने हुन्छ नि राजेन्द्रजी। त्यसो हुँदा यो बाटोलाई नै, विकासलाई नै हामीले फोकस गरेको हो र विकाससँगै हाम्रो गौरवको योजना त फेरि हामी त्यहाँ कोही कतै दाग लाग्ने यो कारणले डिस्टर्ब हुने सन्दर्भ त हाम्रो त कुनै पनि मनसाय छैन। तपाईँकै अर्थमा भन्ने हो भने दाग त लागिसक्यो नि, यो डिपिआर बन्दै थियो, डिपिआर बनेपछि विषयवस्तुहरू उठाउन सकिन्थ्यो, अलिक सामान्य बार मात्र त्यहाँनिर लगाइन खोजिएको थियो नि, एक्कासी विकासको नाममा जनताका कुरा भनेर तपाईँले यो भनिरहँदा त एक खालको चाहिँ यो महाअभियानमा त अवरोध त पुग्यो नि। अब हामीले ध्यान दिनपर्ने विषय यहीँनिर हो, डिपिआर। हामी डिपिआर भनेको एउटा व्यवस्थित प्रकारको नक्सा, व्यवस्थित प्रकारको चाहिँ हाम्रो चाहिँ पूर्वाधार हामीले कस्तो बनाउँदैछौँ भन्ने कुराको एउटा पूर्व तयारी, ड्रइङ अथवा जे भन्नुहोस् त्यसलाई एउटा त्यो हो। तर आज जग्गाहरू चाहिँ सबै डिपिआरमा हामी हाल्ने त्यहाँ भएको 20 बिघा 6 गट्ठालाई सबै संरचनामा मिसायौँ भने भोलि त बाटो खोल्ने जमिन त चाहिँ त्यो लस भयो नि। हामीले यहीँनिर हामी सचेत गराउनु खोजेको महानगरलाई, विश्वविद्यालयलाई अथवा सम्बन्धित निकायलाई, निर्माण जो गर्दै हुन्छ सम्बन्धित निकायलाई हामीले भने कहाँनिर हो भने तपाईँ डिपिआर पूर्व यो कुरामा ध्यान दिनुहोस् भने हामी मागपत्र पेस गरेका छौँ नि त, लिखित मागपत्र पेस गरेका छौँ, छलफल चलाएका छौँ। तर यो त डिपिआर पछाडि होइन, डिपिआर अगाडि टुङ्गाउनु पर्ने काम हो, पछि ढिला हुन्छ, पछि यो चाहिँ बिग्रन्छ भनेर हामी सचेत मात्र गराएको। डिपिआरसँगै बाटो खोल्ने कुरा पनि एउटा ड्रइङमा आउनु पऱ्यो, एउटा इस्टिमेटमा आउनु पऱ्यो, एउटा पिक्चरमा आउनु पऱ्यो नि। पिक्चरमा आएपछि भोलि व्यवहारमा लागु हुन्छ मात्र हामीले भन्दाखेरि त्यसो डिपिआर पूर्वै टुङ्गाउने कुरा र अहिले फेरि आइपुग्दा डिपिआर सँगसँगै बाटोलाई चाहिँ अघि बढाउने सन्दर्भमा पनि एउटा चाहिँ छलफल टुङ्गिएको विषय हो। त्यसो हुँदाखेरि मलाई लाग्छ यो डिपिआरसँगै सम्बन्धित विषय हुन् र पूर्व चाहिँ प्रारम्भिक चरणमा छलफल गर्नुपर्ने विषय हुन् र हामीले मात्र उठाउन मात्र खोजेको यो विषयलाई। अब अर्को कुरा जाउँ, तपाईँहरूले त्यहाँनिर यो रङ्गशाला निर्माण गरिरहँदाखेरि यो कमिसनका खेलहरू जस्तो चाहिँ त्यहाँनिर आफ्नै निर्माण सामग्री प्रयोग हुनुपर्छ, हामीलाई कमिसन चाहिन्छ भन्ने कुराहरू तपाईँहरूले गर्नुभयो अरे नि, हो? अब यो सन्दर्भमा, कमिसनको सन्दर्भमा अलि यो विषय जति बेला घटना घट्यो हामी हिरासतमा थियौँ होइन, बाहिर मिडियाहरूले एउटा प्रोपोगान्डा अथवा एउटा खालको चाहिँ विषयलाई बहुत चाहिँ ठुलो विषय बनाइयो होइन। हामीले भनेका छौँ रङ्गशाला बनिसकेको थियो मानौँ होइन, बनिसकेको रङ्गशालामा त्यहाँका कोही मान्छेहरूले विस्फोट गरेर पुरै ध्वस्त पारे जस्तो गरेर चाहिँ विश्व बजारमा होइन, विश्व आज जगतमा यो विषयलाई चाहिँ सार्वजनिक गरियो अथवा त्यसरी बुझाइयो, यो कुरा पहिलो कुरा बेठिक छ। त्यसो त कमिसनको सन्दर्भमा कुरा कहाँ हो भने, हामी जनताबाट लगानी गरेका रङ्गशालामा हामी जनता, हामी सचेत जनता, हामी स्वयं लगानी गर्न तयार भएका मान्छेहरू, हामी स्थानीयहरू, जो घटनाले हामी जो रङ्गशाला बन्ने विषयले सबैभन्दा हर्षित र खुसी भएका मान्छेहरू, अनि हामी निस्वार्थमा, व्यक्तिगत स्वार्थमा, छेडिक आनन्दमा, केही पैसामा के हामी बिक्ने मान्छे हौँ र? यी अनुहारहरू तपाईँले त देख्नुभएको छ नि, हाम्रो अनुहार त सार्वजनिक अनुहार हो नि, हामी त सामाजिक सार्वजनिक कामहरू गर्दै एउटा जीवनका थुप्रै चाहिँ आरोह अवरोहहरू पार गर्दै आएको हामी चाहिँ मान्छे हो नि, त्यहाँको स्थानीयहरू हुनुहुन्छ नि हामी सबै। त्यसो हुँदाखेरि यो चाहिँ एउटा आरोप मात्र हो अथवा एउटा मोडमा बोलेका विषय हुन्, एउटा सन्दर्भमा चाहिँ राखेका विषय हुन्, यसमा कुनै सत्य तथ्य छैन, यो पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो निर्माण सामग्रीको सन्दर्भ हुन, निर्माण सामग्रीको सन्दर्भमा हामी कोही पनि व्यक्तिका हाम्रो चाहिँ ठुला कम्पनीहरू त छैनन्, सिमेन्ट कम्पनी पनि छैनन्, हामीसँग रडका कम्पनी पनि छैनन्, हामी चाहिँ कुनै अर्को हाम्रो ठुलो चाहिँ मेसिन गाडी घोडा सम्पन्न र टोटल नेपालको हामी चाहिँ टप चाहिँ व्यवसायी पनि अथवा चाहिँ समग्र चाहिँ यो रङ्गशाला ह्यान्डलिङ गर्ने खालको हामी त्यस व्यवसायी पनि होइनौँ। म व्यक्तिगत हिसाबले ममाथि जो एउटा चार्ज अथवा एउटा आरोप, एउटा शङ्का, उपशङ्का जो जन्मियो, मैले चाहिँ हिजो पनि भन्दै आएको थिएँ कि यो रङ्गशालामा मेरो 3 वर्षको चाहिँ पिरियडमा म व्यक्तिगत हिसाबले कुनै पनि प्रकारको मेरो व्यवसाय यहाँ हुने छैन, म 1 रुपियाँको काम पनि यहाँ गर्ने छैन भने मैले धुर्मुस सरकै अगाडि, महानगरकै अगाडि, स्थानीय जनताकै अगाडि मैले पटक पटक छलफलमा भन्दै आएको कुरा हो र प्रतिबद्ध गर्दै आएको कुरा। अहिले तपाईँको यो सौरा टेलिभिजन मार्फत पनि मैले भन्ने कुरा कहाँ हो भने, त्यो रङ्गशालामा तपाईँले हेर्नुहोस् न, तपाईँहरू पत्रकार हुनुहुन्छ, यहाँ राज्य छ, तपाईँहरूले चाहिँ अनुसन्धान चलाउनुहोस्, छलफल चलाउनुहोस्। म भोलिका दिनमा पनि अथवा हामी यी चाहिँ जो यी अनुहार छन्, हामी 18 जो हामी हिरासतमा चाहिँ एरेस्ट भएका मान्छे अथवा त्यहाँका
अन्तहरूले निजी स्वार्थ राखेर कुनै बार्गेनिङ गऱ्यो भने त्यो विषय सार्वजनिक गर्नुहोस्। म त प्रतिबद्ध चाहिँ धेरै चरणकै धेरै पटक मैले प्रतिबद्ध गरेको छु र भोलिका दिनमा पनि त्यहाँ मेरो किमार्थ कुनै पनि प्रकारको बार्गेनिङ यो न त हिजो थियो न भोलि हुन्छ, यो कुरा म प्रतिबद्ध छु, हामी सबै प्रतिबद्ध छौँ। भनेपछि यो त एउटा आशंका मात्र किन हामी प्रति गर्नु पऱ्यो र आशंकाले मात्र सबै कुरा चाहिँ बन्ने हो भने त एउटा पाटो होइन। आशंकालाई अब चाहिँ विश्वासमा बदल्नुपर्छ होइन, निराशालाई आशामा बदल्नुपर्छ भने हामी सबै आशावादी हुनुपर्छ, सबै साझा हिसाबले प्रतिबद्ध सङ्कल्प हुनुपर्छ। यो विषय नै सत्य विषय हो। ऊ कसरी प्रतिबद्ध कसरी सङ्कल्प गर्नुहुन्छ र धुर्म सुन्तली स्वयं आम जनतालाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ? अब हामी प्रतिबद्ध भन्ने कुरा मलाई लाग्छ पहिला मान्छेको दिमागमा आउने कुरा हो होइन। मान्छेले आफ्नो स्पिड आफ्नो भावना आफ्नो विचार मार्फत प्रतिबद्ध गर्ने कुरा पहिलो कुरा हर चाहिँ मान्छेको हकमा लागु हुने। दोस्रो कुरा प्रतिबद्ध भइसकेपछि उसले कार्यान्वयन गर्ने कि नगर्ने, जीवन व्यवहारमा उतार्ने कि नउतार्ने, अथवा त्यो एक्सनमा जाँदाखेरि त्यो कुरा एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा त्यो चाहिँ फेरि महत्त्वपूर्ण र अनिवार्य कुरा त्यो। त्यसो हुँदा अहिले हामीले प्रतिबद्ध गरेका छौँ, हिजो पनि हामी प्रतिबद्ध गरेका थियौँ, अहिले पनि हामी एउटा महत्त्वपूर्ण प्रतिबद्ध गर्ने फेजमा आइपुग्यौँ र हामी जीवन व्यवहारबाट हामीहरू अब काम मार्फत देखाउँछौँ। तपाईँहरू यहीँ हुनुहुन्छ नि, तपाईँहरू यहीँ हुनुहुन्छ, आम जनता हुनुहुन्छ होइन, सरकारवाला यसका सबै चाहिँ हामी मान्छेहरू छौँ। विश्वास गर्ने आधार त के, फेरि त्यस्तै भनेर फेरि त्यही खालका घटना त्यही खालका प्रवृत्तिहरू नदोहोरेरन् भनेर हामीले भन्न सक्छौँ र अब हामी निराशै निराशा आशङ्कै आशङ्काको मात्र बहस गऱ्यौँ नि त हामी कहीँ पुग्दैनौँ। जब मान्छेलाई विश्वास गर्ने त मान्छेको उसको चाहिँ प्रतिबद्धता उसको विचार उसको भावना र उसको चाहिँ कार्यशैली उसको काम जीवन व्यवहारबाट नै हो नि। त्यो कुरा हामी पुरा गर्छौँ हामीले पटक पटक भनेका थियौँ। त्यसमा एकचोटि अवसर दिनुहोस् तपाईँहरूले, तपाईँहरू आम जनताले आम चाहिँ सरकारवाला पक्षहरू धुर्मु सुन्तली फाउन्डेसन होइन सीताराम सर होइन हाम्रो आदरणीय दिदी होइन मेयर साहब अथवा सबै सबैले हामीलाई एकचोटि चाहिँ विश्वास गरिदिनुहोस्, हामीलाई अवसर दिनुहोस्, हामी काम गरेर हामी माथि लागेका खण्डनहरू जो आरोपहरू छ हामी त पुष्टि गर्छौँ नि। त्यसो हुँदाखेरि एक चरण हामीलाई अवसर दिनुहोस्, हामी अपिल गर्छौँ आम जनतालाई पनि एकपटक हामीलाई धैर्य मात्र चाहिँ गरिदिनुहोस्, हामी जीवन व्यवहार लागु गर्छौँ काम गर्छौँ। कसरी तपाईँले चाहिँ अब विश्वास दिलाउने र पुष्टि कसरी गर्नुहुन्छ कि अब हामी एउटा चाहिँ यो महाअभियानमा एकसाथ छौँ भनेर? यो सन्दर्भमा हामी पहिलो कुरा विचार र हाम्रो भावना हाम्रो लिखित रूपमा हामी प्रतिबद्ध गरेका छौँ पहिलो चरणमा। दोस्रो चरणमा जो हामी माथि लागेको आरोप छ नि त्यो आरोपलाई खण्डन हामी कामबाट व्यवहारबाट हामी पुष्टि गर्न चाहन्छौँ कि हामी त्यहीँ त्यो रङ्गशालाका पक्षमा छौँ, विकासका पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ भन्ने कुरा हामी काम मार्फत हामी माथि लागेको आरोपलाई हामी काम मार्फत चाहिँ पुष्टि गर्न चाहन्छौँ व्यवहारबाट। त्यसलाई भनौँ न काम मार्फत हामी आरोपलाई खण्डन गर्न चाहन्छौँ कि काम मार्फत, यसलाई चाहिँ सही ढङ्गले बुझ्नु होला, हामी काम मार्फत हामी माथि लागेको आरोपलाई हामी खण्डन गरेर हामी तथ्य चाहिँ तथ्य के हो भन्ने कुरा सार्वजनिक गर्न चाहन्छौँ र त्यो हाम्रो जीवन व्यवहारबाट हामी देखाउन चाहन्छौँ। यसको लागि तपाईँहरू पत्रकारहरू आम जनता महानगरपालिका धुर्मु सुन्तली फाउन्डेसन सबैले एकपटक चाहिँ हामीलाई अवसर दिनुहोस्, एकपटक हाम्रो लागि तपाईँ धैर्यवान भइदिनुहोस्, हामी चाहिँ हामी व्यवहारबाट देखाउँछौँ। यो हामी केही समय हामीलाई वेट मात्र गरिदिनुहोस्, केही दिनमा केही महिनामा केही वर्षमा यी सबै कुरा सार्वजनिक भइ नै हाल्छ नि। अब अन्त्यमा के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा छौँ? अन्तमा मैले जो यो सन्दर्भमा अलिकति यो बिचको पिरियडमा आम चाहिँ शुभचिन्तक देश विदेशमा रहेका नेपालीहरू अथवा रङ्गशाला बन्नुपर्छ भन्ने मान्छेहरूको मनमा थोरै आशङ्क निराश सङ्कोच एउटा मन धुमिल्याउने खालको जो एउटा चाहिँ हाम्रा म्यास हाम्रा मिडियाहरू हाम्रो सञ्चारहरू हाम्रो सम्प्रेषण भए, त्यसो हुँदा यो कुरामा हामी भ्रम नपरौँ होइन। हामी एउटा चाहिँ विषय चाहिँ घटना पुग्यो, त्यो विषय हामी समीक्षा गऱ्यौँ, त्यसलाई रियलाइज गऱ्यौँ र अघि बढ्ने हामी सङ्कल्प पनि गरिसक्यौँ। त्यसो हुँदाखेरि हामी आशङ्कै आशङ्कामा बस्यौँ भने हामी कोही पनि पुग्दैनौँ। त्यसो हुँदाखेरि आम जनताहरू आम नेपाली मनहरू आम विदेशमा जो चाहिँ श्रम गरेको हाम्रो नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबै, हिजो जो हाम्रो पूर्ववत हाम्रो स्पिड प्रतिबद्ध थियो त्यही स्पिड र प्रतिबद्ध अनुसार हामी सहयोग गरौँ। रङ्गशाला हाम्रो गौरव हो, यो राष्ट्रको शिर उच्च पार्ने एउटा चाहिँ विषय हो, एउटा चाहिँ राष्ट्र गौरवको योजना। त्यसमा त यसमा म अपिल गर्न चाहन्छु, सबैले अपिल गर्न चाहन्छु, म पनि त्यसमा तन मन धनका साथ सहयोग गर्छु र हाम्रो टिम यो 18 जनाको टिम स्थानीय जनता हामी सहयोग गर्न तयार छौँ र आम जनतालाई नि कुनै अविश्वासमा चाहिँ तपाईँहरू चाहिँ नरोमलिकन विश्वासका साथ खुल्ला मनले यो रङ्गशाला बन्छ यसमा चाहिँ सबै कुरा सम्भव छ भन्ने हिसाबले तपाईँहरूले पनि एउटा वातावरण क्रिएट गरिदिनुहोस्। फेरि एउटा राष्ट्रिय बहस चाहिँ आवश्यक भएको छ, हामी चाहिँ काम मार्फत यो चाहिँ विषयलाई हामी टुङ्गाउन चाहन्छौँ र म अपिल चाहिँ
सबै देशवासीहरूलाई यो अपिल गर्न चाहन्छु कि जो हामीले नै यसको चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्ने र हामीले नै यसलाई चाहिँ एउटा कामबाट पुष्टि गर्नुपर्ने जो एउटा चाहिँ अवसर हाम्रो अगाडि अथवा एउटा समय सन्दर्भ बनेको छ यो कुराको लागि म आम दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु सहयोग गरौँ रङ्गशाला हाम्रो रङ्गशाला बन्छ विश्वास पनि म दिलाउन चाहन्छु धन्यवाद धन्यवाद के पनि आजको यो श्रृङ्खला हेरेर तपाईँलाई कस्तो लाग्यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए ओम राइजिङ मिडिया नेटवर्कद्वारा तथा अग्रिम मिडिया नेटवर्कद्वारा सञ्चालित सौरा अनलाइन टिभीको ठेगाना रत्नगर 9 अथवा हाम्रो इमेल एड्रेस sauraonline@gmail.com गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ भने यो कार्यक्रम तपाईँले सौरा अनलाइन टिभीलाई लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहुनेछ यतिन्जेल कार्यक्रम हेरेर र हामीलाई सुनेर एकसाथ साथ दिनुहुने तपाईँप्रति मोरीमोरी आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु स्थानीय स्तरका विविध सन्दर्भ र विषयवस्तुका लागि सौरा अनलाइन टिभी सँगै रहनुहोला लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।